म आज फेरि यहाँ पास्टर शिशिरसँग म आएको छु। अस्तिको एपिसोड तपाईहरूले हेरिरहनु भएको छ, अझै हेर्नुहोस्। म चाहिँ भनेको छु कतिवटा यस्तो जटिल विषयहरूमा एकताल हेर्दा कोही बेला बुझिहाल्दैन। हो, तपाईँको हेराइ, तपाईँको बुझाइ उहाँको भन्दा मेरो भन्दा भिन्दै हुनसक्छ, केही छैन। तर हामी प्रभुको प्रेममा हामी एक छौँ। अब आजको यो एपिसोडमा अस्तिसम्म कतिवटा कुरो मैले उहाँलाई सोधिरहेको थिएँ। पहिलो भाग आज छैन। किन पहिलो भाग छैन भन्दा तपाईँले चिनिसक्नुभयो उहाँलाई। उहाँले उहाँको ब्याकग्राउन्ड पहिलाको कतिवटा कुरोहरू दिइसक्नुभयो। बरुभन्दा अहिले यो विषयवस्तु जुन चाहिँ हामीले पवित्र आत्माको विषयमा कतिवटा कुरा गरिरहेको हुन्छौँ, त्यसमा बरुभन्दा म कतिवटा उहाँलाई कतिवटा कुरोहरू म सोध्नेछु। त्यही गर्दा तपाईँले अझै पास्टर बाबुलाई पनि चिन्नुहुनेछ। अनि यो विषयको विषयमा, यो विषय जुन चाहिँ जटिल विषय छ, यसमा अझै तपाईँले क्ल्यारिफिकेसन या सफाई पाउनुहुनेछ। तपाईँले जतिजनाले कमेन्ट्स दिइरहनु भएको छ, सुझावहरू, धन्यवाद। इजरायलबाट आयो, अफ्रिकाबाट आयो, हाम्रै विभिन्न हाम्रो इन्डिया, नेपालबाट आएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रभुले आशिष दियो। अनि मेरो अङ्कल हुनुहुन्छ, त्यो गर्दा कोही माफ गर्नुहोस् है, कोही बेला मैले अङ्कल भनी पठाइहाल्ला, पास्टर बाबु भनी पठाइहाल्छु। दुइटै एक्सेप्टेबल छ है। तपाईँलाई अस्तिको लागि धेरै धेरै धन्यवाद। मान्छेहरू धेरै धेरै कमेन्ट्स गरिरहेको छ। सबैले हेरिसकेको छैन होला, किन हेरिरहने कुराहरू यो है। अनि यो पनि हो, फेरि तपाईँहरूले पनि यो अरूलाई पठाइदिनुहोस् होइन। त्यो गऱ्यो भने राम्रो हुन्छ। त्यसले गर्दा तपाईँले पनि अरूलाई पनि पठाइदिनुहोस्। अनि यो रेकर्ड भएको कारणले गर्दा, त्यसले गर्दा हामीले युट्युबमा हालिरहेका छौँ, तपाईँले घरिघरि हेर्न सक्नुहुन्छ। ओके, हामी अस्तिको विषयलाई तपाईँले अस्ति हामीले पवित्र आत्मा को हो होइन, पवित्र आत्माको कामहरू के हो, मण्डलीमा अहिले पवित्र आत्माले के गरिरहनु भएको छ, संसारमा यो भूमण्डलमा के गरिरहनु भएको छ, पवित्र आत्माको बप्तिस्मा पाउनु भनेको कुराहरू के हो भनेर धेरै हामीले 1 घन्टामा हेऱ्यौँ। सायद आज त्यति लामो नहोला, तर कतिवटा बेसिक कुरोहरू कतिवटा अलिकति गहिरो पनि हुनसक्छ। तर हार्ट टक हो। यो चाहिँ उहाँको हृदयबाट उहाँकैबाट आउनेछ है त। त्यसले गर्दा वान्स मोर मेरो अङ्कललाई, यहाँ पास्टर बाबुलाई थ्याङ्क यू भन्दै म आजको क्वेसनमा जाउँ। ओके, आजको क्वेसन म कहाँबाट सुरु गरिरहेको छु भने, तपाईँलाई एउटा क्वेसन सोध्नु पर्यो। हुनु त यो हो, तर अब तपाईँको अनुभवबाट तपाईँले भन्दा मैले भनेको पत्याउँदैन होला, सायद तपाईँले भनेको पो पत्याउँछ कि है। त्यो चाहिँ के हो भने, कुनै पनि म चाहिँ के भन्ने गर्छु भने, पवित्र आत्मा कुनै पनि मण्डलीको पेवा होइन। उहाँ सबै सम्प्रदाय हुन्छ, हामी जुनै डिनोमिनेसन भन्छ नि, उहाँ सबैको लागि हो। तपाईँ कस्तो के भन्नुहुन्छ? डेफिनेटली 100% पवित्र आत्मा परमेश्वरले मण्डली सुरु गर्नुभयो पेन्टिकोस्टको दिनमा। आमीन। याद गर्नुभयो, मण्डली कसले सुरु गर्यो रे? मान्छेले होइन, पवित्र आत्माले। हजुर हजुर। अनि आज विभिन्न डिनोमिनेसनहरू छ, र सब डिनोमिनेसनहरूमा कोही आत्मा जितेको छ भनेदेखि पवित्र आत्मा परमेश्वरले नि त्यो मान्छेलाई कन्भिन्स गरेर ल्याएको हो। पक्का यो मलाई साह्रो मजा लाग्यो चाहिँ है। हजुर, यस कारणले गर्दाखेरि उहाँ नै हुनुहुन्छ कर्ता सब मण्डलीको नै। मलाई साह्रै अहिले उहाँले भन्नुको मजा लाग्यो, तपाईँले साँच्ची नै भन्नुभयो है। हजुर, कुनै पनि मण्डलीमा एउटै आत्मा पनि जितिएर प्रभुमा आएको छ भने त्यो त पवित्र आत्माको काम हो नि। हजुर हजुर। कुनै पनि पास्टर बुवा इभान्जेलिस्टलाई चलायो होला प्रभुले, माध्यम बनाएर मात्र हो, तर उहाँले नै गर्दा। थ्याङ्क यू, एकदमै यो तपाईँले भन्नुको टु द पोइन्ट मजा लाग्यो है। उसो भए तपाईँलाई प्रश्न गर्न चाहन्छु, हामीले कसैलाई न्याय गर्दैनौँ, कन्डेम गर्दैनौँ है, त्यही कारण हामीले कहिले पनि नाम पनि लिँदैनौँ। तर पासो के छ भने, हुनु त सबै मण्डलीमै हो, त्यो त सबै मण्डलीमा त्यस्तो हुनसक्छ। किन पवित्र आत्माको विशेष पवित्र आत्मा र पवित्र आत्माको वरदान भन्दा नि यो कन्फ्युजन किन भएको? माने जस्तो अरू विषयहरू पनि छ नि इम्पोर्टेन्ट, त्यसमा चाहिँ विषयमा चाहिँ हुँदैन प्रायः कन्फ्युजन है। तर यस र नो मात्र उत्तर चराउ कोलाई गडाङ गुडुङ पनि भइहाल्दो रहेछ। किन होला यही विषयमा खालि किन बेसी गजाङ गुजुङ भएको? वास्तवमा बाइबलमा त भनेकै छ, मेरो प्रजा नष्ट हुन्छ भनेदेखि ज्ञानको वा बुद्धिको अभावले, कमीले नै हो। कमीले नै हो। हजुर,
यस कारणले गर्दा हामीलाई शिक्षाको दरकार छ। पक्का शिक्षा पाउँदाखेरि शिक्षा लिनेको पनि दरकार छ। शिक्षा लिनु पनि सक्नु पर्यो नि। हो तपाईँले मलाई टिचिङ दिनुभयो, मैले त्यो टिचिङ माथि माथि लिएर त भएन नि त, मेरै सोचाइमा बस्यो भने त भएन नि त। हो तपाईँबाट शिक्षा पाएपछि मेरो सोचाइ र विचारमा हेरफेर आउनु पर्यो नि त, थिङ्किङमा इन्लाइटेन्ड हुनु पर्यो नि त। यस कारणले हो। तर तपाईँले जुन चाहिँ भन्नुभयो शिक्षा लिनु सक्नु पर्यो भन्नुभयो नि है। तर शिक्षा लिनु हो भने मैले अब तपाईँले शिक्षा दिने हो नि त, अन्त शिक्षा दिनेले पनि बाइबलले शिक्षा दिनु पर्यो, कुनै आफ्नो सम्प्रदायको शिक्षा चाहिँ दिनु भएन कि कसो? त्यो चाहिँ 100% हो। किनकि अब हामीले प्रचार गर्छौँ भनेदेखि चाहिँ अनि बाइबलको शिक्षा दिन्छौँ भनेदेखि, बाइबल टिचिङ दिन्छौँ भनेदेखि त्यो बाइबलकै कुरा हुनु पर्यो। हजुर, उसो भए हुनु त यो पवित्र आत्माको विषय भए तापनि कोही बेला अलिकति अर्को विषयहरूमा पनि छुइहाल्यो भने पनि कोही बेला हामी यसो भन्ने गर्छौँ नि, हुनु त बाइबलले यसो भनेको छ तर भनेर उनीहरूले आफ्नो सम्प्रदायको कुरा राखिदिन्छ है। हजुर, अब त्यति बेला के त्यो शिक्षालाई लिन सक्छौँ या सक्दैनौँ? मेरो विचारमा त अब बाइबलमा यो लेखेको छ तर मेरो विचार यो हो भनेर कसैले भन्छ भनेदेखि हजुर उहाँ एक्चुअली प्रचार वा शिक्षा दिने फिट छैन। करेक्ट। त्यसको मतलब जसले शिक्षा दिन्छ हजुर, या चेष्टा गर्दैछ शिक्षा दिन, ऊ चाहिँ बाइबलसँग उसको जे भनेको चाहिँ मेल खानै पर्यो नि त। मेल खानु पर्यो नि, स्पिरिटमा चाहिँ मेल खानु पर्यो। लेटरमा नभए तापनि, अक्षरमा नभए तापनि स्पिरिटमा चाहिँ मेल खानु पर्यो। अर्को प्रश्न तपाईँलाई के छ भने कसो हो, जुन चाहिँ अस्ति तपाईँले पवित्र आत्मा हामीसित भन्नुभयो, हजुर, पवित्र आत्मा हामी भित्र है, म भित्र, हजुर, अनि पवित्र आत्मा हामी माथि भन्ने कुरा गर्नुभयो। हजुर, अनि त्यति बेला तपाईँले अलिकति एउटा छुनु भएको थियो, अहिलेको पनि छ वर्तमानको, अनि अलिकति पुरानो नियम भन्ने एउटा शब्द चलाउनु भएको थियो। त्यसले गर्दा पुरानो नियममा पवित्र आत्मा मान्छेमा कसरी काम गर्थ्यो र अहिले नयाँ नियमको हामी जुन चाहिँ समयहरूमा छौँ पवित्र आत्माले कसरी काम गर्नुहुन्छ, त्यति बेला पनि पवित्र आत्मा हामीसित, हामीभित्र र हामीमाथि थियो या अहिलेसँग त्यो र अहिले र पुरानो नियम र नयाँ नियममा फरक के छ? राम्रो प्रश्न हो यो। हजुर, पुरानो नियममा चाहिँ मेरो विचारमा, मेरो थियोलोजीको स्टडी अनुसारमा हजुर, पुरानो नियममा चाहिँ ख्रिस्टको रगत बगेको थिएन। पक्कै हो। हजुर, यस कारणले गर्दाखेरि चाहिँ पवित्र आत्मा परमेश्वर कोही प्रभुको जन्म भित्र आयो भनेको कहीँ लेखिएको छैन। त्यो पनि हामी भित्र बास गर्ने। हजुर, र त्यही कारण अन्य भाषा कसैले बोल्यो भनेको नि छैन, कहीँ पनि छैन। हेर्नुहोस् है, हजुर। तर पवित्र आत्मासित र माथि, किनकि ईश्वरको कामको निम्ति, परमप्रभुको कामको निम्ति डेफिनेटली आउनुभयो। मैले भन्दै थिएँ सिम्सन माथि आउनुभयो, सामुएल माथि आउनुभयो, हजुर, दाउद माथि आउनुभयो, अनि विभिन्न कामको निम्ति उहाँ आउनुभयो, अनि फेरि उहाँ जानु पनि भयो। पर्मानेन्ट रेसिडेन्स हामी पुरानो नियममा कोही माथि पाउँदैनौँ। तपाईँले बुझ्नुभयो है, उहाँले जुन चाहिँ भनिरहनु भएको थियो पुरानो नियममा चाहिँ ख्रिस्ट यीशुको बलिदान भन्नुभयो नि है, बलिदान नभएको कारणले गर्दा, रगत नबगेको कारणले गर्दा पवित्र आत्मा हुनुहुन्थ्यो तर उहाँ कहिले मानिसभित्र तपाईँ र मेरो शरीरलाई चाहिँ बसो यो भने हुनुहुन्छ। पुरानो नियममा चाहिँ कुनै पनि प्रभुको जति पनि दास दासीहरू छन् पवित्र आत्माको मन्दिर भनौँ न त्यो हुन पाएको थिएन। त्यो चाहिँ नयाँ नियममा चाहिँ सम्भव छ। यसै कारण त पुरानो नियमको थियोलोजी र नयाँ नियमको थियोलोजी आकाश पातालको फरक छ। कारण पुरानो नियममा कोही भित्र त पवित्र आत्मा आउनु भएको थिएन। कारणवश उनीहरूले मन्दिर बनाउनु पर्यो, यहुदीहरूले ढुङ्गाको मन्दिर बनाउनु पर्यो। अनि नयाँ नियम आउनुहुन्छ भनेदेखि, प्रेरित कर्म हेर्नुहुन्छ भनेदेखि ढुङ्गाको मन्दिर कहीँ पनि पाउँदैन। अनि आज हामीले जस्तै चर्च भनेर वर्सिप गर्छौँ भने त्यो रङ हो, किनकि हामी नै पवित्र आत्मा परमेश्वर। अहिलेको जति पनि हाम्रो विभिन्न ठुल्ठुलो सानो घरै होस् बिल्डिङै होस् त्यो त एउटा भेला हुने भवन मात्र भयो, एसेम्ब्ली हल मात्रै भयो, एउटा हल प्रभुको लागि अलग गरेर भेला हुने। हजुर। र पवित्र आत्माको मन्दिर चाहिँ नयाँ नियममा चाहिँ तपाईँ हामी भयौँ।
है। हामी भयौँ। पास्टर अझै एउटा अघि तपाईँले भनिरहनु भएको थियो पुरानो नियममा धेरैपल्ट तपाईँले साँच्चै नै भन्नुभयो प्रभुका दासहरू विषयमा तपाईँले पढ्नुभयो भने सिम्सन, सामुएल, दाउद, शाउलको कुरा गरेको छ नि है। पवित्र अनि परम प्रभुको आत्मा उहाँमाथि आयो भनेको छ। अनि त्यहाँ केही काम भएको छ जहिले पनि है। त्यसको मतलब आत्मा आउनुको मतलब केही काम हुनु नै हो। काम हुनु नै हो, माथि आउनु त काम हुनुकै निम्ति। हजुर। अनि तपाईँले भन्नुभयो नि तर आएर बास गरिरहनु पनि हुन्न थियो नि है। हजुर। र त्यसलाई कुन प्रसङ्गमा बुझ्नु कि बाइबलले भनेको छ साउल राजाले जति पनि पाप गर्यो भनौँ प्रभुको विरुद्धको, अनि प्रभुको आत्मा भनौँ न रुनुभयो भनौँ होइन, दुखित हुनुभयो भनौँ। अनि भनेको छ नि अनि साउललाई त थाहा नै भएन परम प्रभुको आत्माले उसलाई छोडिदिइसकेको थियो भनेको छ नि। साउल राजा जुन दिन अभिषेक भयो, हजुर, पवित्र आत्मा उहाँसित आउनु भएको थियो। हजुर। उहाँको युद्धमा उहाँको विशेष कामहरूमा माथि पनि आउनुहुन्थ्यो। तर जब अब उहाँले परमप्रभुको आज्ञा भङ्ग गर्नुभयो, हजुर, त्यो दिनदेखि उहाँसितको पनि सम्पर्क हट्यो। अनि निश्चय नै माथि टाइम टु टाइम आउने पनि त्यो पनि हट्यो, हटेर गयो। बुझ्नुभयो है। जुन चाहिँ सित भन्ने कुरो, विथ भन्ने कुरा अनि माथि हो र साह्रै पवित्र आत्मा उहाँ रुनुभयो भनौँ न, दुखित हुनुभयो है। अनि मलाई चाहिँ साह्रै दुखी लाग्छ कि अचम्म थाली भने यो चाहिँ दुखीको कुरा हो कि जब प्रभुको आत्माले एउटा मान्छेलाई छोड्नु भनेको चाहिँ अति नै दयनीय अवस्था। हजुर। त्यहाँदेखि त अन्तै खराब भएर गएको छ नि साउल राजालाई। हजुर, किनकि पवित्र आत्मा साउलसित हुँदाखेरि त उहाँको सुरक्षाको निम्ति थियो नि। एकदमै। उहाँ जब मसित छ र नै म बाँचिरहेको छु नि त। एकदमै। उहाँले मलाई थामिरहेको छ विभिन्न समस्याहरूबाट पनि, एकदमै प्रचण्ड दुर्बल अवस्थाहरूबाट पनि थाम्नु भएको छ। र मसित नै छोडिदिनु भयो भने तब त म त हुने पनि थिइनँ नि त आज। पक्कै हो, पक्कै हो। हजुर। उसो भए त्यही प्रसङ्गमा सबैलाई अर्को कुरा म सोध्न पर्यो, जुन चाहिँ पवित्र आत्मा हामीसितको कुरा छ अनि हामी माथिको कुरा छ पुरानो नियमको, अनि नयाँ नियममा तपाईँ याद गर्नुभयो अहिले चाहिँ हामी भित्र छ। प्रभुलाई महिमा होस् है। हामी नै एउटा के भनौँ उहाँको बास गर्ने ठाउँ भनौँ, हामी मन्दिर हौ, हामी नै मन्दिर भनौँ। अचम्म लाग्छ हामी भन्ने गर्छौँ नि कस्तो भयो जस्ट मैले उहाँलाई थपेको होइन, मलाई भन्नु मनपर्छ 2 in 1 3 in 1 को जमाना छ नि आजकल क्या। मलाई हामी त्यस्तै लाग्छ। कस्तो भने आफै मन्दिर अरे, आफै आराधक पनि अरे, आफै पुजारी पनि अरे, बलि दिने पनि हामी नै फेरि है। 3 in 1 भन्नुहुन्छ कि 4 in 1 हामी पवित्र आत्मा आएको कारणले गर्दा चाहिँ हामी त्यो बन्न पाएका छौँ। हजुर। अब यो प्रसङ्गमा यो जटिल पनि लाग्छ मलाई, तर अलिकति कन्फ्युजन भएको जस्तो पनि लाग्छ। कस्तो भने अब नयाँ नियममा चाहिँ तपाईँले भन्नुभयो हामी चाहिँ पवित्र आत्माको घर बन्यौँ है, वासस्थान बनेको छ, मन्दिर बनेका छौँ, हामी चर्च हौ, हामी नै चर्च भयौँ। हजुर। जसरी पुरानो नियममा अति नै भयो भनौँ न, अब अति नै हुँदा पवित्र आत्माले साउल राजालाई छोडेर गयो नि, के नयाँ नियममा प्रभुका हामी दास छोराछोरीहरू छौँ, प्रभुलाई विश्वास गर्नेहरू, के पवित्र आत्माले त्यसरी नै छोडेर जानुहुन्छ होला भन्ने एउटा प्रश्न नि। सन्त पौलले त भन्नुभएको छ, हजुर, कुनै एकजना सताउने मान्छेलाई, हजुर, उहाँलाई दिक दिने मान्छेको बारेमा, उहाँ त मण्डलीलाई नै दिक दिने मान्छे भनौँ न, हजुर, कि उहाँ त्यो मान्छेलाई चाहिँ शैतानको हातमा सुम्पिदिउँ भनेर होइन, कोरिन्थीमा होइन। हजुर, हजुर, होइन, हजुर। त शैतानको हातमा सुम्पिदिनु भनेको मतलब पवित्र आत्मा इट इज अ सर्ट अफ कर्स जस्तै भयो होइन। शैतानको हातमा सुम्पिदियो भने पवित्र आत्मा निश्चय नै परमेश्वरले उहाँलाई छोडेर नै शैतानको हातमा फेरि उभित्र पस्छ। हजुर। त्यो के भयो त हामी जान्दैनौँ उसको व्यक्तिगत जीवनमा। हजुर। तर अब हामीले पवित्र आत्मा परमेश्वरलाई चाहिँ ग्रिभ नगरेकै, सन्ताप नदिएकै राम्रो। त्यसको मतलब तपाईँले अहिले अति राम्रो शब्द चलाउनु भयो नि है। पाउलले भनेको छ, सन्त पाउलले पवित्र आत्मालाई सन्ताप नदेऊ, दुःख नदेऊ, नडुबाऊ भनौँ न है। हुनु त्यस्तो त अब क्लियरली त लेखिएको त छैन, तर उहाँ चाहिँ भनेको पवित्र आत्मा परमेश्वरले कुन चाहिँ यति साह्रो यो हदसम्म जानुहुन्छ तपाईँ र हामीलाई बचाउनलाई है, सहायता गरिराख्नुलाई। यहाँसम्म तपाईँ हामी अविश्वास योग्य गिरेको समयमा पनि उहाँले हामीलाई उठाउनै भएको छ। हजुर। तर म चाहिँ जस्तो प्रश्न मात्र गरेको तपाईँलाई, यो अप्ठ्यारो होला, कुन चाहिँ हदसम्म चाहिँ उहाँले पर्खिनै रहनुहुन्छ होला
कि जस्तो एउटा प्रश्न पवित्र आत्माले यदि छोरी आल्यो हरे अरे है, अब यो त हामी भन्नु सक्दैनौँ र पनि एउटा भनाइ छ नि, पवित्र आत्मालाई हामीले प्रभुलाई ग्रहण गर्दा पनि मुखले स्वीकार गर्दा आएको हो नि त उहाँ हामीभित्र होइन। त्यसको मतलब मुखले इन्कार गर्दा चाहिँ उहाँ जान्छ कि के हो? मलाई के लाग्छ भनेदेखि चाहिँ हजुर जस्तो एउटा मेरो एउटा जिज्ञासा मात्र तपाईँलाई। हिब्रूमा एउटा कुरा, अब पवित्र आत्मा भन्दाखेरि प्रभु येशूबाट पृथक गरेर त हेर्न सकिँदैन, उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ हजुर होइन, एकदमै हो। र हिब्रूमा लेखेको छ प्रभु येशू मसीह चाहिँ आज सदा सर्वदा जीवित हुनुहुन्छ हजुर, अनि उहाँ जीवित हुनुहुन्छ हाम्रो निम्ति अन्तर्विन्ती अर्जविन्ती गर्नको निम्ति अहिले पनि गरिरहनु भएको छ। अहिले अब 2000 वर्ष भइसक्यो, संसारको निम्ति नै, खालि चर्चको निम्ति मात्र होइन, हजुर संसारको निम्ति नै प्रभु येशू मसीहले अन्तर्विन्ती गरिरहनु भएको छ। त्यही कारण हामी जिइरहेका छौँ, त्यही कारण हामीले पाप गरे पनि हाम्रो क्षमा भइरहेको छ। हजुर, त्यही कारण प्रकाशित वाक्यमा त्यही कारण प्रभु येशू मसीहले, बौरी उठेको प्रभु येशू मसीहले भन्नु पनि भएको छ हजुर कि तिमीहरूको काम चाहिँ मेरो पिताको अगाडि मैले राम्रो प्रदान गर्नु सकिनँ, पर्फेक्ट पाइनँ होइन, हजुर प्रकाशित वाक्यमा लेखेको छ। अब नम्बर 1 त प्रभु येशू मसीहको माने इन्कार्नेसन, प्रभु येशू मसीहको बलिदान क्रुसको, उहाँको बौरी उठाएर नै सबैजना एउटा व्यक्ति चरम अविश्वासमा आएर, एकदमै चरम अविश्वासमा आएर यो कुरा सबै होइन फाल्तु कुरोहरू हो भनेर भन्छ भने उसको मुखबाट इन्कार गरे नि तब चाहिँ पवित्र आत्माले त्यो व्यक्तिलाई, किनकि हिब्रूमा फेरि भनेको छ घरिघरि उहाँ चाहिँ क्रुसमा जानुहुन्न हो कि होइन, यसको मतलब त्यहाँदेखि चाहिँ पवित्र आत्मा परमेश्वरले चाहिँ उहाँलाई छोड्नुहुन्छ, क्रिस्टको आत्मा नै हुनुहुन्छ। त्यो चाहिँ चरम सीमामा भनौँ न होइन, एकदमै जब त्यो मुखबाट इन्कार भयो प्रभुलाई, प्रभुको बलिदानलाई, उहाँको मृत्युलाई, उहाँको पुनरुत्थानलाई, यो सबैलाई जब इन्कार हुन्छ तब चाहिँ उहाँ पनि दुखित भएर छोड्नु त्यो अवस्थामा आइपुग्छ, त्यस्तो लाग्छ। हजुर मलाई पनि त्यस्तै लाग्छ है फ्रेङ्कली तपाईँलाई। हेर्नुहोस् हामीले जति यहाँ गरिरहेको छौँ हामी सरसल्लाहमा गरेको हुँदैनौँ, मैले केही प्रश्नहरू लेखेको हुन्छु, उहाँलाई थाहा पनि छैन मैले के प्रश्न गर्छु भनेर। यो चाहिँ एउटा अप्ठ्यारो कुरा हो, काका भतिज भएको कारणमा कतिले भने दुईजना मिलेर घोटाला गर्दैछ क्या। अब हाम्रो जग्गा त सबै हजुर अब माने के भनौँ, माने कमेन्ट त फ्री नै छ, कमेन्ट फ्री नै छ। त्यो त तपाईँलाई थाहा छ है, प्रायः हेरिरहनेलाई थाहा छ। मैले हरेक पास्टर बुवाहरूलाई मैले सरप्राइज दिन्छु क्वेसन्सहरू। किन सरप्राइज भन्दा चाहिँ खास सरप्राइज दिएको पनि होइन, सब के हो भने नि जब उहाँले उत्तर दिँदै जान्छ नयाँ क्वेसन डेभलप हुँदै जान्छ नि त है। फेरि यो त हार्टको टक हो नि त, हजुर हार्ट टक हो नि त, र एक्चुअली मेरो त हार्टबाटै हुनु पर्यो, एकदम तपाईँको हृदयको कुरा भयो नि। पहिले प्रिपेयर गरेर म बसेँ भने त त्यो हार्टकै भएन नि त, त्यो चाहिँ प्रिपेयर टक भयो। अनि त्यही कारण त आजको दिनमा पुलपिटहरूमा समस्या त यही हो नि त, प्रिपेयर टक दिन्छ नि त, प्रिपेयर टक दिन्छ, त्यो चाहिँ समस्या हो नि। बुझ्नुभयो है, कति यो हार्ट टक हो, कतिवटा हार्ट टक पनि हुन्छ। थ्याङ्क यू, अघिको आन्सर एकदम मजाको लागि। अहिले भएको हाम्रो जुन चाहिँ वार्तालाप भयो, अर्को के छ भने पछि हो जुन चाहिँ अघि हामीले यो दान वरदान विषयमा अलिकति कन्फ्युजनहरू भइरहेको भनेर कुरा गऱ्यौँ, केही छैन, यो हुनसक्छ। विशेष गरी यो हामीले पहिलो कोरिन्थी 12को जुन चाहिँ त्यो 9वटा आत्मिक वरदानको कुराहरू गर्छौँ नि त। अस्ति तपाईँले छुइ पनि हाल्नुभयो, शक्तिको वरदान है, उच्चारण गर्ने वरदान, विश्वासको वरदानहरू थियो। तीमध्ये मैले एउटा दुईटा मात्र झिकेको छु ताकि धेरै अरू पनि हामी क्वेसन गर्न सकौँ भनेर। त्यो चाहिँ के हो भने हाम्रो मान्छेको विचारमा चाहिँ हुनु चाहिँ अस्ति नै पास मैले छुइसक्नु भयो, माफ गर्नुहोस् म दोहोऱ्याइन्छु। उहाँले भन्नुभयो म्यानुफ्याक्चर गर्ने चाहिँ उहाँ हुनुहुन्छ, म्यानुफ्याक्चर भएको वस्तुहरू भनौँ न, प्रोडक्ट चाहिँ हामी हौ, हामी उहाँलाई बुझ्न सक्दैनौँ। तरै पनि एउटा चेष्टा मात्र है, कारण धेरैको यो प्रश्न होला। त्यो चाहिँ के भन्ने हामी कन्ट्रोभर्सी भन्छ नि, खासमा कन्ट्रोभर्सी त होइन, विवाद होइन यो, तर सोचमा चाहिँ केही प्रश्नहरू आउँछ होला बस हो। अनि त्यो चाहिँ के भन्दा म एउटा दुईटा गिफ्टलाई चुन्नु पर्यो, किन 9 वरदान चुन्नु अहिले समय पनि छैन। म एउटा या दुईटा वरदानलाई छुइरहेको छु। नम्बर 1 मा छुन चाहेको चाहिँ गिफ्ट होइन, बाइबलमा लेखिएको छ, मलाई पनि थाहा छ, गिफ्ट्स अफ हिलिङ्स छ नि खासमा है।
माने चङ्गाइहरूको वरदानहरू जस्तो छ। हजुर इङ्ग्लिस बाइबलहरूमा कतिवटा मोडर्न नेपालीहरूमा पनि गिफ्ट अफ हिलिङ खालि लेखेको रहेछ। त्यो त अनुवादको भुल हो। हजुर अन्त पुरानोमा मैले हेर्दा चाहिँ प्लुरल छ, दुईटामा बहुसङ्ख्यामा क्या। गिफ्टमा पनि गिफ्ट्स लेखेको रहेछ, हिलिङमा पनि हिलिङ्स लेखेको रहेछ है। त्यसले गर्दा बस तपाईँलाई एउटा सोध्न चाहेको चाहिँ कोही बेला सायद उहाँहरूको एउटा प्रश्न होला है, जतिजनाले हेरिरहेको छ सुनिरहेको छ तपाईँहरूलाई। कोही सम्झिनुहोस् मैले प्रार्थना गर्दैछु, पक्कै प्रभुले मलाई हिलिङको वरदानै दिनुभएको छ। अन्त मैले प्रार्थना गर्दै गर्दा सम्झिनुहोस् एकजना चाहिँ यहाँ प्रार्थना गर्दा जाति भयो, अर्को चाहिँ जाति भएन। अन्त धेरैपल्ट हिलर्सहरूले पनि भनौँ, प्रभुको जनहरूले पनि हामी छिट्टो हुन्छौँ क्या, यसको त विश्वासै छैन भनेर कन्डेम गर्नमा नि त्यो त रङ भन्छु म होइन। कारण पुरानो नियम त होइन, नयाँ नियममा पनि हेर्दा चाहिँ कस्तो लागेको छ भने पाउलले प्रेरितहरूले चङ्गाइ गर्दा क्या त्यसको विश्वास छ कि छैन भने हेरिरहने टाइम पनि थिएन। यीशुको नाममा उठ भन्दा उठ्नुपर्ने भनौँ न है। त्यसले गर्दा यस एउटा प्रश्न चाहिँ कतिजना जाति भइहाल्छ नि, कति चाहिँ फेरि जाति नै हुँदैन। त्यसले गर्दा मान्छेलाई विचार प्रश्न होला किन त्यस्तो भएको होला भने नि। हुनु त सबै उत्तर त उहाँकोमै छ, जस्तो तपाईँलाई एउटा सानो अलिकति तपाईँलाई दिक्दिएको। यो चाहिँ केबाट देख्छौँ भने कुन तरिकाले राम्रो बुझ्नुहोस् हो भनेदेखि चाहिँ जस्तो अब डार्क एजेसकै कुरा गरौँ। हजुर डार्क एजेसदेखि अलिकति रोमन क्याथोलिक इरामा हजुर त्यो त्यति बेलाको टाइममा टेरिजा अफ एभिया थियो। हजुर हजुर होइन, सिस्टर टेरिजा अफ एभिया थियो। उहाँ गिफ्ट्स अफ हिलिङ्समा चढ्नुहुन्थ्यो। सुन्नुहोस् है, राम्रो उहाँले अति असल नमुना दिनुहुँदैछ नि। अनि उहाँ विशेष गरी चाहिँ गिफ्ट्स अफ हिलिङ्समा चाहिँ जस्तो ट्युमरहरूमा घाउहरूमा उहाँ विशेष चलाको वरदान नै थियो उहाँमा। हेर्नुहोस् है, त्यहाँदेखि पछाडिबाट आउँदाखेरि जब 1900 सालतिर आउँदाखेरि हामी पाउँछौँ जुन के अरे कतिजना प्रचारकहरू, हजुर माने महान प्रचारकहरू, सानोतिनो होइन, महान प्रचारकहरू जो प्रभुले चलाउनु भयो हिलिङ्समा, विशेष गरी आर्थराइटिसको र कतिवटा गाउटको, आर्थराइटिसको, रिमोटिजमको बिमारहरूमा चाहिँ उहाँलाई पवित्र आत्मा परमेश्वरले विशेष रूपमा चलाउनु भयो। हेर्नुहोस् हजुर, प्रभुको दास केनेथ हेगेनलाई हामी कुरा गर्छौँ भनेदेखि उहाँ विशेष क्यान्सरमा हिलिङमा चल्नु भयो। हजुर, महान प्रभुको दास हुनुहुन्थ्यो। हजुर होइन, क्यान्सर हिलिङमा चल्नु भयो। र पवित्र आत्मा परमेश्वरले विशेष व्यक्तिहरूलाई यो हिलिङ्स लेखन लेखेको बहुसङ्ख्यामा छ नि, प्लुरलमा छ, बहुसङ्ख्यामा छ र बहुवचन छ। हजुर, बहुवचन छ। किनभनेदेखि चाहिँ विशेष व्यक्तिहरूलाई, नामै त क्यारिस्मेटिक होइन, र विशेष व्यक्तिहरूलाई विशेष बिमारहरूको निम्ति चाहिँ पवित्र आत्मा परमेश्वरले यो चङ्गाइ गर्ने अभिषेक दिनुभएको छ। हजुर, अनि जस्तो प्रभुदास केनेथ हेगेनलाई क्यान्सर हिलिङमा विशेष उहाँ चल्नु भयो। हजुर, उहाँमा त्यो विशेष क्यान्सर हिलिङमै थियो। त्यसको मतलब सानो तपाईँलाई बात काटेँ, त्यसको मतलब उहाँले जुन चाहिँ आन्सर दिइरहनु भयो त्यसको प्रसङ्गमा मैले तपाईँलाई सोधेको। त्यसको मतलब हो प्रभुले हामी प्रार्थना गर्दा जस्तो सम्झिनुहोस् 9-10 जना रोगी आउनुभयो, प्रभुको इच्छा चाहिँ छ, माने प्रभुको एउटा हामीलाई हुकुमै छ प्रार्थना गर भन्ने होइन। हामी प्रार्थना त सबैलाई नै गरिदिन्छौँ नि। त्यही विश्वासमै हामी प्रार्थना गर्छौँ सबैलाई एउटै लेभलमा है। त्यसको अनि कोही त्यति बेला चङ्गाइ होला, कोही नहोला है। त्यही गर्दा तपाईँको उत्तर अनुसार द्याट मिन्स कतिजनालाई विशेष एउटा बिमारीमा चाहिँ विशेष क्षमता आएको जस्तो लाग्यो कि कसो? यस्तो हो, नम्बर 1 यो जुन चाहिँ गिफ्ट्स अफ हिलिङ मैले भने टेरिजा, सिस्टर टेरिजा हो एभियाको, वा केनेथ हेगेन प्रभुको जनको बारेमा भन्यो। उहाँ आर्थराइटिसको बारेमा मैले भन्दै थिएँ, उहाँको नामै बिर्सिनु भयो। दाजुभाइ थियो, ब्रदर्सहरू, जोहरूले चाहिँ लास्टमा हाम्रो अफ्रिकामा गर्नुहुन्छ नि, क्रुसेडहरू गर्नुहुन्थ्यो नि, के अरे राइनर्ड बङ्केलाई अभिषेक गरेर हात प्रार्थना गरिदिएको उहाँ हुनुहुन्थ्यो। उहाँको नामै मैले बिर्सेँ। उनीहरू चाहिँ विशेष आर्थराइटिसमा हिलिङ गर्नुहुन्थ्यो। मूल कारण चाहिँ के हो, यो चाहिँ एकदम हाई लेभलको एनोइन्टिङको कुरा हुँदैछ है। हिलिङ्स भन्दाखेरि
तर साधारणतः तपाईँ म हामी हरेक विश्वासीलाई नै जब बिमारी देख्छौँ हामी उनीहरूको निम्ति प्रार्थना गर्नु पर्यो, उनीहरूको निम्ति चङ्गाइको निम्ति नै प्रार्थना गर्नु यो पर्यो। त प्रभुको हुकुमै छ यो हैन प्रभुको हामीले हात हुकुम लगाएर हो। प्रार्थना गर्नु त्यो उहाँले खाएको 39 कोराको चोटमा हामी के भन्छ, हामी निको निको हुनेछौँ। भइसकेका छौँ, आमेन त्यो बिमारी पनि निको भइसकेको छ। यो फेथमा हामीले प्रार्थना गर्छौँ अनि मान्छेहरू निको पनि हुन्छ। हुन्छ यो चाहिँ अब त्यो हाई एनोइन्टिङ जुन गिफ्ट्स अफ हिलिङ्स भन्दैछ, हजुर यो चाहिँ मलाई लाग्छ साधारण हिलिङमै नै हो। हजुर साधारण हिलिङमा नै हामी सबै अपरेट गर्न सक्छौँ, सबैजना गर्न सक्छौँ। अब कतिजना मान्छेले बिमारीमाथि दुःख थपिदिन्छ, उसकोमा फेटै छैन हिलिङको भनेर त्यो त बिमारीलाई झन् दुखै जस्तो भयो नि। झन् समस्या हाल्यो। हजुर मलाई दुख्दै पनि छ, तिमी आएर प्रार्थना गरिदियो, त्यहाँदेखि पछाडि कमेन्ट पनि गर्यो, खै त्यो त तिम्रो त उ नै छैन, विश्वासै छैन विश्वास छैन। त्यहाँदेखि म कहाँबाट विश्वास पाउनु? अब ओहो त्यहाँदेखि मलाई फेरि अर्को बर्डन भयो, अब बिमारबाट जाति पनि हुनु पर्यो, विश्वास पनि पाउनु पर्यो होइन। हजुर अब यो चाहिँ खासमा चाहिँ यो अपरेसन्स अफ गिफ्ट चाहिँ यो गिफ्ट अफ हिलिङ्स साधारण रीतिमा हामीले जुन प्रभुले आज्ञा गर्नुपर्ने, हजुर यो आज्ञा गरेको चाहिँ हामी सबैको निम्ति हो, सबले यो प्रार्थना गर्नुपर्ने हो। अनि होली स्पिरिटको टच छ भनेदेखि त्यहाँ हिलिङ हुन्छ। आमेन तर यो जुन चाहिँ गिफ्ट्स अफ हिलिङ 12 अध्यायको लेखेको छ, यो चाहिँ विशेष एनोइन्टेड पिपल फर सर्टेन डिजिजेस, त्यो पनि हो। त्यो पनि हो। हजुर हजुर तपाईँले बुझ्नुभयो है, प्रभुको मान आदेशमा एउटा त छ, तिमीहरूले रोगीलाई के गर, चङ्गाई गर भनेर। हजुर यो त तपाईँ हामी सबैलाई देखाइ छ नि है हजुर हो। अनि ती मध्येमा लाग्छ हामी विश्वास योग्य भएर चलिरहँदा गइरहँदा परमेश्वरले पनि एउटा के भनौँ इनाम दिएको जस्तो नि हो नि हो नि। एउटा उचाल्नु हुनेछ अँ, अनि विशेष अभिषेकमा चलाउनु हुनेछ। अर्को हुन यो ठुल्ठुलो विषयहरू पास्टरलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँले सानो समयलाई हातमा मध्यनजर राखेर सोध्दै गएको। अर्को वरदान जस्तो भयो तपाईँसँग हुनु त सबै नै छ, तर एउटा दुइटा चाहिँ तपाईँसँग मैले गरिरहेको। गुलमाल त होइन, प्रभुमा गुलमाल कन्फ्युजन छँदै छैन है। हजुर कन्फ्युजन गर्ने चाहिँ तपाईँ र हामी मान्छे हो नि हजुर जहिले पनि। अनि मण्डलीमा अर्को कन्फ्युजन ल्याइरहेको चाहिँ मलाई लाग्छ गिफ्ट अफ प्रोफेसी, के त हो। ओके हजुर अनि हुन त थाहा छ यो एकदमै ठुलो विषय मैले छुएँ तपाईँसँग, हजुर माफ गर्नुहोस् है। तर कस्तो भने एउटा म चाहिँ के भन्ने गर्छु भने जुन चाहिँ गिफ्ट अफ प्रोफेसी छ हजुर होइन, एउटा मान्छेको एक्जर्टेसन भनौँ, के भनौँ त्यसलाई, एक्जोर्टेसन एडिफिकेसन एडिफिकेसन, मान्छेलाई एउटा सान्त्वनाको निम्ति, हौसलाको निम्ति, सान्त्वना सुधार उसको लागि के अरे नेपालीमा भयो सुधार ल्याउन, जोस दिन, एउटा के भनौँ हौसला ल्याउन हजुर है, त्यो छ। अर्को त प्रफेटको अफिसै छ भनौँ, त्यो त अब इफिसीको वचन अनुसार है। हजुर हजुर अनि मैले चाहिँ मेरो आफ्नो अनुभवमा तपाईँलाई छोडेको मात्र यो अगमबानीको वरदान जब आउँछ कसैमा, हजुर मैले आफ्नो अनुभवमा गरेको कुरा मात्र तपाईँलाई सोधेको, कारण तपाईँको अझै अनुभव छ कसो हो। मैले के देखेँ भने यो अगमबानीको वरदान चल्दा कतिजनाको अगमबानीय वचनै आउँदो रहेछ, हजुर भनौँ न एउटा उत्साहको वचनहरू, इन्करेज गर्ने वचन। हजुर कतिजना यही वरदानमै हुनुपर्ने तर अगमबानीको वरदान, तर उनीहरू चाहिँ कस्तो देखेँ मैले भने उनीहरू चाहिँ सपनामा, अगमबानीय सपना क्या त, हजुर हजुर त बुझ्नुभयो नि है। हुन्छ नि। अनि अर्को चाहिँ कतिजनाको चाहिँ दर्शन भनौँ तर अगमबानीय है। हजुर हजुर अनि अब यो कुरोले चाहिँ चर्चमा चाहिँ सुधारको लागि भनेको छ, हो। तर चर्चमा किन गुलमाल आएको? गुलमाल अब नम्बर 1 म पहिलादेखि सुरु गर्छु। हजुर एकदमै यसलाई राम्रो सुन्नुहोस्, मैले जानी उहाँलाई के भनौँ निचरेको जस्तो भयो थुप्रो कुरा सोधेर। नम्बर 1 चाहिँ हेर्नुहोस्, अब हाम्रै अनुभवबाट भन्छु। हजुर अब जस्तो डक्टर मरिस सेरोलो आउनु भएको थियो, पहिलाको कुरा हो, 1995 तिरको, हजुर 1995 सालतिरको। उहाँको स्कुल अफ मिनिस्ट्री हुन्छ नि, हजुर तपाईँलाई एकदम, थाहा नै छ, हजुर हजुर यु नो इट। हजुर चिन्छु हजुर। त अब एउटा सेसनमा एउटा अगमबानी गर्ने अभिषेकै आयो, अब बादलै आयो भनौँ न, हजुर अभिषेकै आयो। त्यहाँ म कहिले अगमबानी भनेको कुन चराको नाम भएको मान्छे होइन, हजुर म पनि अगमबानी बोलेँ। सबैले नानीदेखि लिएर सबैले अगमबानी बोल्दै थियो होइन। उसो भए तपाईँ बात काटे त्यसलाई तपाईँले भन्दा साउल राजा त अगमवक्ता त थिएन,
के त त्यो अगमवक्ताहरूसँग हिँड्दा उसले पनि अगमबानी गर्यो भनेको छ नि अगमबानीको आत्मामा है अगमबानीको आत्मामा। तर त्यो भनेको मतलब म आजसम्म अगमबानी गर्छु वा त्यो बच्चाहरूले सबले आजसम्म अगमबानी गर्छ होइन नि। त्यो जब त्यो एनोइन्टिङ लिफ्ट भयो हट्यो त्यहाँदेखि हामी फेरि अगमबानी गर्नु छोड्यौँ। अर्थात् एउटा एटमोस्फियर हुन्छ त्यही कारण त कर्पोरेट हो यो यो एनोइन्टिङ अभिषेकको कुरा नै कर्पोरेट हो सामूहिक हो। जब एउटा त्यो एनोइन्टिङ बग्छ एनोइन्टिङ बग्दाखेरि गिफ्ट अफ प्रोफेसी पनि आउँछ। यो प्रोफेसीको एनोइन्टिङ आउँदाखेरि सबैले नै के गर्छ एनोइन्टिङमा चल्नु सक्दो रहेछ। अब मैले पनि देखेँ पनि म एउटा स्पेक्टेटर पनि भएँ दर्शक पनि भएँ फेरि अनुभव पनि भयो त्यो दुइटै भयो। अब अर्को कुरो चाहिँ के छ भनेदेखि पौल प्रेरितले त पहिलो कोरिन्थी 12 मात्रै भएन 14मा पनि क्लियरै गर्नुभएको छ कि अगमबानीको निम्ति चाहिँ तिमीहरूले उत्कट इच्छा राख। अब यो हेर्नुहोस् है अगमवक्ता हो भनेर त उत्कट इच्छा राख भनेको छैन। तर अगमबानी बोल्ने चाहिँ उत्कट इच्छा राख भनेको। त्यसको मतलब तपाईँले भन्दा पनि अगमवक्ता र अगमबानीको वरदानलाई अलिकति छुट्याइराख्नु भएको छ। हजुर एकदमै छुटिएको छ। हजुर अनि यो चाहिँ के भनेदेखि चाहिँ अगमवक्ता भनेको एउटा कार्यालय अफिस हो। हजुर होइन एकदमै के भन्नु नेपालीमा के भन्नु अर्को एउटा बेटर टर्म छ एउटा औदा हो एउटा पोजिसन हो एउटा मेन्टल हो एउटा यो के भन्नु खास्टो हो हजुर। अनि यो अगमवक्ताको अफिसमा चाहिँ यो चाहिँ स्पष्ट छ। डाक्टर केनेथ हेगेनले पनि भन्नुहुन्छ यो मेरो मात्रै होइन है हजुर दर्शकहरूलाई बताइदिएको एकदमै डाक्टर केनेथ हेगेनले पनि भन्नुहुन्छ सबै प्रभुको दासहरूले भन्नुहुन्छ अगमवक्ताको अफिसमा एउटा मान्छे हो भनेदेखि चाहिँ यिर्मिया जस्तो थियो। हजुर ऊ जन्मिनुको अगाडि नै युक्त भएको एकदमै होइन। उसमा खालि एउटा अगमबानी बोल्ने सिम्पल गिफ्ट अफ प्रोफेसी अगमबानी बोल्ने मात्रै गिफ्ट उसमा हुँदैन। ओहो अगमबानी त बोल्नै पर्यो त्यो त नेचुरल उच्चारण गरिन्छ एकदमै। तर उसमा अरू गिफ्ट हुन्छ अरू वरदानहरू हुन्छ जुन चाहिँ हायर वरदान भन्छ। यो हायर वरदानहरूमा चाहिँ अनमोल रत्नहरू भन्छ हिन्दीमा हजुर है। त्यो चाहिँ वर्ड अफ विजडम ज्ञानको कुरो बुद्धिको कुरो अनि आत्मा छुटाउने वरदान यो तिनटै उनीहरूमा चलेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले जुन अगमबानी गर्छ नि उनीहरूले केही देखेर गर्छ। उनीहरू सियर हो दर्शीहरू हो। सियरले चाहिँ देख्ने गर्छ देखेर गर्छ। त्यही कारण उनीहरूले सायद भविष्यपट्टि पनि जानु सक्छ विगतपट्टि पनि पास्टपट्टि पनि जानु सक्छ पक्कै हो। अनि उनीहरूले के भन्ने फोरटेलिङ माने वर्तमानको कुरा पनि बताइदिनु सक्छ वर्तमानको पनि बताइदिनु सक्छ भइसकेको घटनाको पनि बताइदिनु सक्छ वा त आउनेवाला कुरा पनि बताउनु सक्छ। यो चाहिँ किनभनेदेखि उनीहरूमा मैले बताइहालेँ उहाँमा प्रकाशको वरदानहरू छ एकदमै रेभलेसन गिफ्टहरू छ। यो रेभलेसन गिफ्टमा चाहिँ बुद्धिको कुरो ज्ञानको कुरो र आत्मा छुटाउने वरदान छ। पक्कै हो। कति अगमवक्ताहरूले नबी भन्छ नि त नबी होइन हजुर। अन्त कतिले देख्छ पनि यो गिफ्टहरू देख्छ कतिले उनीहरूले कानमा के गर्छ सुन्छ आत्मामा अफकोर्स आत्माको कानमा सुन्छ कतिले चाहिँ देखेरै गर्छ हजुर। अनि यो चाहिँ अब एउटा कार्यालय नै हो यो एउटा अफिस हो। मैले एक्सपिरियन्स गरेको चाहिँ बहुत अगाडि प्रभुको दास सुबोध साहु हुनुहुन्थ्यो। उहाँ चाहिँ प्रभुमा सुत्नुभयो ओडिसाको हुनुहुन्थ्यो हजुर। उहाँसित भेट्ने मेरो पनि सौभाग्य भयो हजुर। र उहाँले चाहिँ भविष्यवाणी गरे नि मेरो निम्ति नि त्यो पनि उसकोमा प्रार्थना गर्नु पनि गएको होइन उसँग चिया खाएको थिएँ यसरी नै चिया खाँदै बात मार्दाखेरि चिया खाएर बात मार्दै उहाँले बताउनु थाल्यो बात मारेको मैले यसरी बात मारेको जस्तो। त्यसको मतलब उहाँ चाहिँ एउटा अगमवक्ताको अफिसमा चल्नुहुन्थ्यो है चल्नुहुन्थ्यो एकदमै। उसमा त्यसमा अहिले म तपाईँको बात काटेँ सरी हजुर। किनभने हुनु चाहिँ अब अगमबानीको वरदानको लागि चाहिँ पहिलो कोरिन्थी 14 छ नि जुन चाहिँ हजुर उत्कट इच्छा राख भनेर हजुर। अनि सायद यहाँ थुप्रै होला उत्कट इच्छा राख्ने हजुर अनि पाउने पनि होला हजुर है। तर सबैको एउटा एम हुँदो रहेछ कि अगमबानीको वरदान पहिलो कोरिन्थी 12 र 14 भित्रमा हुँदै उफ्रेर इफिसी 4 मा पुग्नु खोज्दा अगमवक्ता या अगमवादीको अफिसमा क्या त म पनि कोसिस गरेको त्यहाँनिर त्यो उफ्रिनु खोज्दा चाहिँ गन्भाल भएको जस्तो लाग्यो झर्नुपर्छ। किनभने तपाईँले भन्नुभयो नि अघि होइन त्यो वाटपार फलास छ। किन पुरानो नियममा पनि किनकि अगमवक्ताको अफिसमा तपाईँ हुनुहुन्छ भनेदेखि
पुरानो नियममा पनि एउटा कानुन छ यहुदीहरूको कि कुनै अगमवक्ताले भनेको कुरा भएर आउँदैन भने चाहिँ उसलाई ढुङ्गा हालेर मार्थ्यो। हेर्नुहोस् है, त्यसले गर्दा चाहिँ सबैलाई त्यो किसिम बकिरहनुदेखि चाहिँ डिटर गर्थ्यो। मान्छेलाई डरले गर्दा पनि त्यो सबै सुपर स्पिरिचुअल भएर एकदमै आत्मिकी भएर सबैलाई किसिम भनेर गण्डगोल ल्याउनुदेखि चाहिँ समाज बाँच्नुको लागि उनीहरूले यो कानुनै गरेको थियो फरिसी र सदुकीहरूले कि कसैले अब हुनु त फरिसी सदुकीलाई दोषी नदिउँ, किन दिनु, किनभनेदेखि यो मोसाको व्यवस्थामै लेखेको छ होइन र लेखीमा। र अब त्यही कारण अगमवक्ताको अफिस चाहिँ अब जन्मदेखि नै परमेश्वरले बोलाएको हुनु पर्यो होइन। तर गिफ्ट अफ प्रोफेसी चाहिँ हरेक नयाँ जन्म पाएको विश्वासीलाई उत्कट इच्छा राख भनेको छ। यसले सुधार दिन्छ, सान्त्वना दिन्छ, अनि यसले हौसला होइन के भनौँ तपाईँ र मलाई इन्करेज गर्छ। यसमा एउटा सानो सोधिहाल्नु पर्यो, अघि उहाँले यर्मियाको कुरा गर्नुभयो नि है तपाईँले, हजुर, आमाको कोखमा आउनु अगाडिदेखि नै बोलावट पाएको भनेर अफिसको लागि। अहिले भर्खर उहाँले भन्नुभयो कोहीलाई चाहिँ त्यो अफिसको लागि बोलाहटै हुन्छ भनेर पहिलादेखि नै, तर ऊ पनि त वात्तै त अगमबानी गर्ने त छाल्दैन होला नि, उसले पनि एउटा आफ्नो प्रभुसँगको जीवन बिताएको त हुनै पर्यो। हजुर हजुर, होइन एउटा बेसिक नेसेसिटी भनौँ न एउटा। विशेष अब प्रभुको दासहरूले भन्नुहुँदाखेरि चाहिँ अब एउटा मान्छे जो प्रफेटको निम्ति जन्मिएको छ भनेदेखि कतिवटा साइन्स चिन्ह चाहिँ हुन्छ, चिन्ह चाहिँ हुनु पर्यो। हजुर हजुर, चिन्ह चाहिँ हुन्छ। कुनै एउटा दुइटा भनिदिन सक्नुहुन्छ कि जस्तै नमुना स्वरूप? जस्तै एउटा प्रभुको दासिनको बारेमा म भनेको। हजुर हजुर, आई थिङ्क सी वाज अ प्रोफेटेस। अगमवादिनीको अफिसको, अगमवादी गर्ने होइन तर अगमवादिनीको अफिसको लागि बोलावट भएको। हजुर, जस्तो उहाँ चाहिँ अन्त एउटा विश्वासीको घरमा पसेछ। हजुर, अब उसलाई थाहा थिएन कि ऊ अगमवादिनीको अफिसको हो भनेर, अनि उसलाई वेलकम नै गर्यो। हजुर, वेलकम गर्दाखेरि त्यहाँदेखि यो बहिनी वा दिदीले अगमवादिनीको अफिसको उहाँले भन्नुभयो त्यो फ्लोर भेज त लड्नु आँट्यो भने लड्यो भने अरे, हजुर, सरी लड्नु आँट्यो होइन लड्यो भने अरे। हजुर, सबजना छक्कै पऱ्यो अरे, फ्लोर भाज त लडेको छैन। हेर्नुहोस् है, यहाँ फ्लोर भाज त बसिरहेको छ। हजुर, भनेको 2 मिनट बादमा लड्यो अरे। अब मतलब उहाँले 2 मिनट पछि के हुने घटना पहिल्यै उहाँले देख्नुभयो। उहाँले पहिल्यै देख्नुभयो। अब दर्शकले तपाईँले के विश्वास गर्नुहुन्छ यो बारेमा, मै के विश्वास गर्छु यो फ्याक्ट कुरा हो। हजुर, र यो चाहिँ साइन हो कि सी इज अ प्रोफेटेस। त्यो अफिसको लागि बोलाएको देख्ने। हजुर, ओके। कसो यसमा तपाईँलाई साह्रो मजा आइरहेको छ यो कुराहरू। एउटा प्रब्लम मैले यी दिनहरूमा हाम्रो मण्डलीहरूमा देख्छु, कुनै पनि मण्डली होस्। हजुर, मलाई लाग्छ हरेक मण्डलीमा पवित्र आत्माको अभिषेक, पवित्र आत्माको भरपुरी, दान वरदान अनि आत्माको फल, अस्ति तपाईँले जुन चाहिँ हामी कुरा गरेको थियौँ, यसको टिचिङ हुनैपर्छ। अनि हामीले मण्डलीहरूलाई जोड पनि दिन्छौँ दान वरदानको निम्ति, होइन कसैको उत्कट इच्छा राख भनेकै छ। अब एउटा सानो प्रब्लम, एउटा के भनौँ लजिस्टिक प्रब्लम भएको जस्तो लाग्छ मलाई मण्डलीमा। कुनै पनि मण्डलीमा अलिक लजिस्टिक प्रब्लम भएको जस्तो लाग्छ, अनि मैले फेस गरेको छु। अनि त्यो चाहिँ कस्तो हो भने सायद यहाँ कतिजना पास्टरहरूले पनि हेरिरहेको होला, अगुवाहरूले पनि, अन्त आफ्नो वरदानमा चल्नेहरूले पनि। हजुर, हामीले भन्छौँ दान वरदान माग, नम्बर 1। अन्त विचार सबैले माग्छ पनि। हजुर, 2 नम्बर प्रभुले ढाँट्नुहुन्न, दिन्छ पनि। अब 3 नम्बर फेरि हामीले भन्छौँ दान वरदान चलाऊ, तर चलाउँदा कोही बेला फेरि उप्रो मामलो हुन्छ। त्यसले गर्दा एउटा लिडरलाई चाहिँ बाँधिएको जस्तो अनुभव नि। तपाईँलाई म बताइदिँदैछु, फ्रुट्स भन्दा पनि इम्पोर्टेन्ट हामी हिजो हेऱ्यौँ, अस्तिको एपिसोडमा हेऱ्यौँ भने गिफ्ट भन्दा पनि इम्पोर्टेन्ट चाहिँ फ्रुट हो। गिफ्ट भन्दा पनि इम्पोर्टेन्ट चाहिँ फ्रुट हो। फल इम्पोर्टेन्ट भयो, फ्रुट हो। म मरेर जाँदाखेरि परमेश्वरले त मेरोमा फ्रुटै हेर्छ। फ्रुट हेर्नुहुन्छ, मेरोमा कतिवटा गिफ्ट छ भनेर त गरिरहँदैन, कतिवटा फलै हेर्छ। हजुर, क्राइस्ट लाइक छ कि छैन, होइन। हजुर, यसमा प्रेम छ, यसमा नम्रता छ, यसमा धैर्य छ, यो गुणहरू छ। एकदमै यो गुणहरूले मान्छेलाई सफल पनि बनाउँछ लाइफमा। प्रेमै नभएको मान्छेले ऊ एक्लो भन्छ नि त,
त्यसरी नै एउटा घमण्डी मान्छे माने ऊ समाजमा अलिकति मान्छे तर्किन्छ नि उसँग, एकदमै मन पराउँदैन नि। हजुर र यो फलहरू चाहिँ इट्स भेरी इम्पोर्टेन्ट। यो चर्चको लागि मात्र होइन, समाजको लागि पनि इम्पोर्टेन्ट हो। इम्पोर्टेन्ट यो फ्रुट्सहरू चाहिँ हजुर एउटा भद्र समाज हुनु पऱ्यो नि त, हजुर होइन? एकदमै अब पवित्र आत्माको परमेश्वरको गिफ्टको जब कुरा आउँछौँ, हाम्रो मन चाहिँ रिन्युड भनेको भएको छ नि त, मनको परिवर्तन मनको परिवर्तन। हजुर। अब मैले त्यही भन्दैछु नि, अब धेरै जस्तो मान्छेहरू प्रचार सुनेर विश्वास उत्पन्न हुन्छ, हजुर विश्वास उत्पन्न भएर उनीहरू बाँच्छ। एकदमै यो त मेरो पनि अनुभव छ। सिलगढीमा मण्डली सुरु भयो, हजुर होइन? हजुर 3-4 जना 2-3 जना गर्दै सुरु भयो, हजुर किनकि प्रचारीको वचनमा फेथ आयो, हजुर होइन? तर त्यो मान्छे प्रभुमा आएपछि ख्रिस्टीय चरित्रमा आउनुलाई चाहिँ टाइम लाग्छ नि त। त्यसको मतलब क्यारेक्टर ट्रान्सफर्मेसन क्यारेक्टर मनको फर्मेसन। परिवर्तन है हजुर हजुर, क्यारेक्टर फर। किनकि जस्तो आमको रुखले पनि एउटा आमको रुखमा एउटा आमले घाम पानी प्रचण्ड घाम त्यो गरम महसुस गरेर कति सिजन जाँदाखेरि त्यसले के दिन्छ, फल दिन्छ। र मूल कुरा चाहिँ के हो भनेदेखि चाहिँ पवित्र आत्मासँग हाम्रो माइन्डको कोअपरेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। म घमण्डी मान्छे छु भने मन परमेश्वरले नम्र बनाउनु भन्दाखेरि चाहिँ बेटर चाहिँ आफै नम्र भएको राम्रो आफै नम्र हुनुको प्रयास गरेको राम्रो। प्रयासमा पवित्र आत्मा परमेश्वर सहायता दिन आउनु भएको, आमिन प्राथमिक होइन त, इज ए हेल्पर। हेल्पर हो बाइबलमा भनेको छ सहायता दिनुहोस्, उहाँ सहायक हो, ईश्वरीय सहायक हुनुहुन्छ। एकदमै र मेरो कोसिसमा उहाँले सहायता दिनुहुन्छ। एकदमै अब मैले यस्तो पनि देखेको छु, एउटा मान्छेले नम्रताको प्रचार गर्दैछ गिर्जामा, उसको स्वरै घमण्डी छ। सुन्नुभयो है, प्रचार चाहिँ छ, नम्रतामा स्वरको टोन बोलीमै घमण्ड छ। हजुर। हजुर अनि यो चाहिँ अलिकति क्या त, अब त्यही कारणले गर्दा चाहिँ परमेश्वरले जब फेरि नम्रतामा ल्याउनु पर्यो भने चाहिँ फेरि हामीलाई सफरिङ हुन्छ नि त, हो धेरै खालको सफरिङ हुन्छ नि, हो हो समस्याहरू आउँछ नि, होइन? र बेटर हामीले चाहिँ इसाईहरूले चाहिँ अब सिरियस छौँ प्रभुसित भनेदेखि चाहिँ आफै नै यो फलहरू फल्नुमा चाहिँ आफ्नो ब्याटल चाहिँ आफैले जित्दै जानु पर्यो। होली स्पिरिटले हामीले हेल्प गर्छ। त्यसको मतलब तपाईँको भनाइको मतलब जब हामी दान वरदान त किनकि गिफ्ट हो, यो त हजुर। गिफ्ट भन्ने कुरा प्रभुले माग भनेपछि त दिइहाल्नु भएको छ नि त है, दिएको छ, हजुर। तर फल त रातारात आएको छैन, आएको छैन, यो त उम्रिनु नै टाइम लाग्यो। हजुर। र त्यसमा कोही बेला डिसब्यालेन्स हुन्छ, डिसब्यालेन्स हुँदा चाहिँ गजाङ गुजुङ हुन थाल्यो। गेजाङगुजुङ हुन थाल्छ। फेरि त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ के हो भनेदेखि यो पनि परमेश्वरलाई सानो पनि नबनाऊ हो हो कि परमेश्वरले यो मान्छेलाई मैले गिफ्ट दिँदाखेरि चाहिँ उसको उसले गन्जाङ गर्छ भनेर परमेश्वरलाई थाहा छैन भन्ने कुरा त आउँदैन। पक्कै हेर्नुहोस्, हो स्पिरिट अफ डिल्युजन, भ्रमको आत्मा हुन्छ, भ्रमको आत्मा होइन? र पक्कै मैले पवित्र आत्मा परमेश्वर मागेँ, गिफ्ट मागेँ, भ्रमको आत्मा म आएँ, म भोलिदेखि फुलिएँ, हजुर म आफूलाई सेल्फ इम्पोर्टेन्ट भयो। भने आफूले आफूलाई मै हुँ म सेल्फ इम्पोर्टेन्ट हजुर हुनु त म नम्रै भन्नु चाहन्छु आफैलाई, तर सेल्फ इम्पोर्टेन्स क्या त। हजुर र तपाईँ म एक्लै हुँदा त मलाई प्रब्लम छैन, तर तपाईँ आउनुभयो अहिले, यो प्रब्लम भइहाल्छ, किनकि मेरो सेल्फ इम्पोर्टेन्स तपाईँसित देखाउनु पर्यो। भनेको मतलब इन्टरेक्सनमा नि, हजुर अब मण्डली सङ्गति भनेको तपाईँ त्यहाँ 2-3 जनादेखि बेसी हुन्छ नि त। बेसी नै हुन्छ। विशेष गरी एक्लै बस्दाखेरि यो प्रब्लम आउँदैन, तर 3-4 जना वा 2 जना नै भेट्दाखेरि नै त्यो इगो प्रब्लम क्या त, इगो भनौँ न, सबभन्दा राम्रो इगो जस्तो हुन्छ। त्यो इगो चाहिँ अब क्रिस्टलाई चरित्र त होइन नि, हजुर प्रभुको चरित्र त होइन नि, अर्थात् यो चाहिँ डिल्युजन हो, भ्रमको चरित्र हो। र शैतानले सबभन्दा डरलाग्दो काम चाहिँ यो भ्रमबाट गर्छ। यो खासमा चाहिँ फुड डिभिजन हामीले अस्ति हजुर हार्ट टक्समा सुन्दै थियौँ नि, हजुर यो भ्रमको आत्मामा ग्रस्त भयो भनेदेखि चाहिँ मान्छे सेल्फ इम्पोर्टेन्ट बनेको हुन्छ। म नै हुँ, म प्रमुख हुँ, मैले अरूलाई कन्ट्रोल गर्नुपर्छ, बुझ्नु भएन? म सिक्नु पनि चाहदिनँ, आफैले भनेको मात्रै अरूले सिकोस्, अर्काले भनेको चाहिँ म सिक्दिनँ। र यस्तो खालको कोही पनि छ भनेदेखि चाहिँ त्यो प्रब्लमै हो। तपाईँले सुन्नुभयो है, आज हो दान वरदान माग्नु पर्दो रहेछ, हजुर, प्रभुले पनि दिनुहुन्छ, तर हेर्नुहोस् फल फल्नु धेरै समय लाग्छ। त्यसले गर्दा क्यारेक्टर उहाँले भन्यो नि, त्यो हाम्रो चरित्रको परिवर्तन, ट्रान्सफर्मेसन अनि मनको परिवर्तन चाहिँ आज हामी नै प्रभुको अधीनमा बसेर है, हजुर। सब्जेक्सनमा बसेर अधीनमा बसेर चाहिँ यो फल फल्नु दिनु पर्यो। एउटा कुरा तपाईँको बात हजुर, काटेको भन्नुहोस् न। जस्तो हुन्छ, तर परमेश्वरले
त्यो यो नम्रतामा ल्याउनु चाहिँ चाहनुहुन्छ, प्रेममा ल्याउनु चाहिँ चाहनुहुन्छ हेर्नुहोस् है। मेरै जीवनको अनुभवमा हजुर मेरोमा जति पनि आज पनि छ समस्याहरू, तर अब जति पनि उहाँले काटछाट गर्नुभयो नि, छिमल्नु भयो भनेको छ नि, प्रुनिङ भनेको छ नि, प्रुनिङ भनेको छ नि, जुन जसले फल दिन्छ त्यसलाई अझै के गर्नुहुन्छ, छिमल्नुहुन्छ नि, जिन्दगीबाटै छिमल्नुहुन्छ, जीवनको घटनाहरूबाटै प्रुनिङ हुन्छ। कोही बेला त यति पनि म भन्छु कतिलाई रोग र बिमारबाट पनि हुन्छ, अल्टिमेटली ऊ चाहिँ नम्रतामा लानुलाई। अयुबलाई त रोगै आयो नि त, आयो नि, हो शैतानले ल्याएको हो, कसले गरेको, परमिसन त प्रभुको थियो। वाइ? किन अयुबलाई ठिक ठाउँमा ल्याउनुको निम्ति। यस कारणले गर्दाखेरि तर अब हामी जब यो चाहिँ म बुझ्दिनँ भने मैले दुःख पाइरहेको छु, म प्रब्लममा छु, रोग मात्रै भएन अरू पनि हुनसक्छ, धेरै समस्याहरू, कोहीले पनि मलाई मन पराउँदैन। हजुर, अनि म त्यो त प्रब्लम हो नि त एकदमै। तर मैले बुझ्दिनँ कि परमेश्वरले मलाई छिमल्दैछ, मलाई सुधार्दैछ भनेदेखि चाहिँ त्यो चाहिँ एउटा चर्चको निम्ति प्रब्लम हो, आफ्नै जिन्दगीलाई पनि प्रब्लमै हो। अझै एउटा दुईवटा प्रश्न छ मेरो, समय त धेरै गइसकेको छ, र पनि कस्तो भयो तपाईँलाई एक दुईवटा क्वेसन गरिहाल्छु है। त्यो चाहिँ के छ भने यो साधारण, एकदमै साधारण हो, र पनि तपाईँलाई मैले सोधेको, हामी एकदम माथि माथि गहिरोको कुरादेखि वात्तै तल ल्याएको जस्तो भयो फेरि अर्को प्रश्नमा। भन्न पनि अप्ठ्यारो, तर हाँसु त सुन्छ। अब के भनौँ, नहुनु पर्ने तर संसारमा छ, त्यो चाहिँ के हो भन्दा डिनोमिनेसन, हजुर भनौँ न, एउटा संस्था है, संस्थाहरू भनौँ, के छैन, हामी सबैलाई इज्जतै गरिरहेका छौँ। म एकपल्ट कहीँ गइरहेको थिएँ, एकजनालाई भेटेँ भने उहाँले मलाई भन्नुभयो, तपाईँ चाहिँ कुन थरीको अरे क्या मलाई तपाईँ खुद, मैले बुझिहालेँ उहाँले वास्तवमा मलाई आफ्नो चर्चको डिनोमिनेसन सोधेको भनेर। अन्त अब यदि सोध्नु हो भने, भन्नु हो भने है, धेरैले यी दिनहरूमा पेन्टिकस्टल भन्छ, विशेष दान वरदानमा चल्नेहरूले, हजुर है, उनीहरूले चाहिँ त्यो भनिरहेको हुन्छ। कसैले क्यारिस्मेटिक भन्छ, हजुर। अनि मलाई सोध्यो त्यो व्यक्तिले, तपाईँ चाहिँ पेन्टिकस्टल कि क्यारिस्मेटिक भनेर। अन्त उहाँ चाहिँ झन् मैले चिनेको हुनाले उहाँसँग म अलिक दिल्लगी गर्नु सकेँ। उहाँलाई मैले भने म पेन्टिकस्टल पनि होइन, क्यारिस्मेटिक पनि होइन। ए तपाईँ चाहिँ के हो अरे क्या? अनि म चाहिँ प्रोग्रेसिभ भने क्या उहाँलाई मलाई प्रोग्रेसिभ भने है। जस्ट तपाईँलाई यो चाहिँ अरूको लागि पनि भनिरहेको, तपाईँलाई एउटा मैले सोध्न मन परेको, फर्स्ट अफ अल यो पेन्टिकस्टल र क्यारिस्मेटिक भन्ने दुईवटा शब्द हामी सुनिरहन्छौँ नि, हजुर, आर दे सेम के वाट इज द डिफरेन्स? हजुर, एकदमै हँसाउँ। प्रोग्रेसिभ हुनु चाहिँ बेटर हो नि त। पेन्टिकस्टल पनि ठिक छैन, क्यारिस्मेटिक पनि ठिक हुँदैन। हजुर, प्रोग्रेसिभ हुनु चाहिँ बेटर हो नि त। जे होस् तपाईँको प्रश्नमा, हजुर, अब पेन्टिकस्टल मुभमेन्ट चाहिँ 1900 सुरु भयो, 1906 होइन? हजुर, वेल्स रिभाइभल, त्यहाँदेखि यता एजुसा स्ट्रिट रिभाइभल, हजुर, जुन चाहिँ लस एन्जलिसमा भयो, एकदम युएसएमा। हजुर, त्यहाँदेखि चाहिँ के भयो भनेदेखि क्लासिकल पेन्टिकस्टल डिनोमिनेसनहरू सुरु भयो, एसेम्ब्लिज अफ गड जस्तो फर्म भयो, के अरे फोर स्क्वेयर डिनोमिनेसनहरू सुरु भयो। यिनीहरूलाई चाहिँ पेन्टिकस्टल भन्छौँ। यिनीहरूको एउटा त्यो वान डक्ट्रिन चाहिँ अस्ति हामीले कुरा गर्दै थियौँ, वान ब्याप्टिजम मेनी फिलिङ, होली स्पिरिटको वान ब्याप्टिजम एन्ड मेनी फिलिङ चाहिँ मूल के हो, उहाँको मेन सिद्धान्त भयो, डक्ट्रिन, ओके, सिद्धान्त हो होइन? त्यहाँदेखि वाटर ब्याप्टिजम, हजुर, त्यहाँदेखि यो है, यो चाहिँ क्लासिकल पेन्टिकस्टल भन्छ थियोलोजीमा। क्लासिकल पेन्टिकस्टल उनीहरू भयो, अनि यो सारा संसारमा के भयो, फैलिएर गए। उनीहरूले मिसनरीहरू पठाए, अनि उनीहरू जहाँ गए, अब फोर स्क्वेयरको मिसनरी नेपालमा हामीले फोर स्क्वेयर चर्चै सुरु भयो, मेरो चिनाजानाको छ त्यहाँ, साइमन पिटरको होइन? त्यसरी नै अब इन्डियामा एसेम्ब्लिज अफ गड आयो, अन्त हामी जान्दछौँ एसेम्ब्लिज अफ गड क्यालकाटामा हाम्रो साथीभाइहरूको पनि छ होइन र? यसरी अब पेन्टिकस्टल डिनोमिनेसन्सहरू सुरु भयो। अब 1950देखि उता चाहिँ के भयो भनेदेखि चाहिँ नि ल्याटर रेन मुभमेन्ट सुरु भयो, पछिल्लो झरी 1950देखि चाहिँ त्यो चाहिँ क्यारिस्मेटिक मुभमेन्ट सुरु भयो 1950। त्यसलाई किन क्यारिस्मेटिक भन्ने नाम दियो होला? क्यारिस्मेटिक भनेको नाम चाहिँ किन दियो भनेदेखि चाहिँ यो झरीले चाहिँ डिनोमिनेसनलाई हेरेन प्रभुले। यो झरी चाहिँ रोमन क्याथोलिकमा पनि आयो, यो झरी प्रेस्बिटेरियनमा पनि आयो होइन, यो झरी ब्याप्टिस्टमा पनि आयो, त्यसले
नानी हुँदै ब्याप्टिजम लिएको थियो कि बुढो भएर पश्चाताप गरेर ब्याप्टिजम लिएको थियो कि पवित्र आत्माले यो हेरेन, तर जहाँ जहाँ पनि खुला हृदय देखियो, जहाँ जहाँ पनि प्रभुप्रतिको प्रेम देखियो, जुनसुकै छाता होस्, जुनसुकै चर्चको डिनोमिनेसनको नाम होस्। हजुर। हजुर तर होली स्पिरिटको मुभमेन्ट भयो 1950 देखि, हजुर 1950 सालदेखि। त्यहाँदेखि यो मुभमेन्ट चाहिँ अल ओभर अमेरिकाबाटै सुरु भयो। हजुर त्यहाँदेखि इङ्ल्यान्डमा पनि गयो, त्यहाँदेखि अल ओभर द वर्ल्डले के भयो कभर भएर गयो। यसलाई चाहिँ क्यारिस्मेटिक मुभमेन्ट भन्छ। तर अब यसमा चाहिँ अलिकति डिफ्रेन्स चाहिँ के भयो भनेदेखि पेन्टिकस्टल्सहरूमा चाहिँ, क्लासिकल पेन्टिकस्टल्समा चाहिँ अन्य भाषामा नै तम्बु गाडेर बसेको जस्तो भयो उनीहरू। अन्य भाषा बोल्यो, त्यहाँदेखि उता फर्दर माने अरू गिफ्टहरूको खोजीमा चाहिँ त्यति गरेन उनीहरूले। उनीहरूले बेसी संस्थामा नै यो कुरोहरूलाई संस्थाको बारमा अड्काउनु चाहियो है। एकदमै क्लासिकल पेन्टिकस्टल स्टडी पाउँछ नि, त्यो स्टडी मैले गरेको नि त, हामीलाई गराएको, मैले के गर्नु, हामीलाई गराएको होइन। अनि त्यहाँदेखि क्यारिस्मेटिक मुभमेन्ट जब आयो, क्यारिस्मेटिक 1950s देखि, त्यति बेला अब डिनोमिनेसनको ब्यारियर छैन। रोमन क्याथोलिक हुनु अन्य भाषा बोल्न थाल्यो, अगमबानी बोल्न थाल्यो, यता प्रेसबिटेरियन पनि बोल्न थाल्यो, ब्याप्टिस्ट पनि गर्नु थाल्यो। त्यसले गर्दाखेरि क्यारिस्मेटिक के भन्नु त, मोर देन चर्चेस हाउस फेलोसिपहरू सुरु हुन थाल्यो। अनि कतिजना त म अन्य भाषा पनि बोल्दैछु, अगमबानी पनि बोल्दैछु, तर म रोमन क्याथोलिक चर्चै जान्छु, कतिजना म प्रेसबिटेरियन चर्चै जान्छु, कतिजना चाहिँ हो होइन म यस्तोमा बस्दिनँ भनेर उनीहरूले आफ्नै चर्च के गर्यो सुरु गर्यो। यस्तो यहाँ दार्जिलिङमा पनि भयो, यो न दार्जिलिङमा पनि भयो है। तर यो चाहिँ अब यो क्यारिस्मेटिक मुभमेन्टको फरक हो। तपाईँले उहाँले अति नै असल ढङ्गमा यो 2 सेसन्सलाई भनौँ उहाँले एड्रेस गरिरहनु भएको छ। उहाँमा वास्तवमा मैले सर्काएको त होइन, तर उहाँभित्र ठुलो के भनौँ ट्रेजर्स है, भण्डार छ। यो भण्डारको सानो टुक्रा चाहिँ 2 एपिसोडमा निकाल्नु खोजेको मात्रै हो। हामी अर्को आउँदो दिनहरूमा धेरै यस्ता गर्नेछौँ, तर हामी अन्तमा आइसकेका छौँ। अब उहाँले नै डाइरेक्ट क्वेसन गरेको त्यो चाहिँ अब हाँस्नुहुन्छ कि रिसाउनुहुन्छ त्यो चाहिँ के भने, उसो भए पास्टर हो मेरो अन्तिम प्रश्न, थुप्रै छ प्रश्न, तर अन्तिम प्रश्न चाहिँ तपाईँले आफूलाई चाहिँ के भन्ने, कसैले सोधिहाल्यो भने पेन्टिकस्टल भन्ने कि क्यारिस्मेटिक भन्ने कि प्रोग्रेसिभको भन्ने कि के भन्ने? अनि मेरो फेथ पेन्टिकस्टल फेथै भन्छु एकदमै। हजुर। अब क्यारिस्मेटिक त म भन्दिनँ, किनकि म रोमन क्याथोलिक चर्च धाइरहेको छुइनँ होइन। अब पहिला म जुन चर्चमा मेरो अब नानी हुँदा ब्याप्टिजम लिएको थियो, प्रेसबिटेरियन त्यहाँ छुइनँ, र अब म पेन्टिकस्टलै भन्छु नि त। अझै एउटा यो अस्ति मैले हाम्रो अर्को पास्टर यस्तो इन्टरभ्यूमा मैले सोधेको थिएँ, अनि आज फेरि तपाईँलाई पनि सोध्न चाहन्छु। त्यो चाहिँ के हो भने, धेरै पेन्टिकस्टल क्यारिस्मेटिक चर्चेस छ, माने पेन्टिकस्टल चर्चेस छ सरी। अनि हाम्रो दाजुभाइ, हाम्रो पास्टर बुवाहरूदेखि सबै हामी चिन्छौँ। उहाँहरू आफ्नो सम्प्रदायमा छ, तर उहाँहरूको सम्प्रदायभित्रमै क्यारिस्मेटिक मुभमेन्ट चलिरहेको छ अहिले पनि है। मेरो एउटा लास्ट प्रश्न चाहिँ के हो भने नि बस्छ हो, आफूलाई पेन्टिकस्टल भन्न या क्यारिस्मेटिक भन्नमा के अन्य भाषा बोल्न नितान्त आवश्यक छ कि यो सुरुको जब पवित्र आत्माको इन्फिलिङ हुन्छ नि, ब्याप्टिजम भनौँ जे पनि भन्यो, अस्ति हामी कुरा गऱ्यौँ, त्यति बेला सँगसँगै सुरु हुनु नै पर्ने कुरा हो या कतिजनाको अलिकति पछि पनि यो चिन्ह आउन सक्छ? कसो नम्बर 1 त क्लासिकल पेन्टिकस्टल डक्ट्रिन अनुसार चाहिँ हजुर एउटा व्यक्तिमा पवित्र आत्मा परमेश्वर आएपछि ऊ ब्याप्टाइज्ड हो, पानीको ब्याप्टिजम लिएको हो, त्यहाँदेखि पछाडि पवित्र आत्माको ब्याप्टिजम आयो, तब चाहिँ द फर्स्ट यो प्रकटीकरण नै होली स्पिरिट म भित्र आयो भनेको चाहिँ अन्य भाषामा छ। तर अब यो थियोलोजिकली करेक्ट पनि हो, प्रेरितको कर्महरू हेऱ्यो। तर कुरा चाहिँ के छ भने गड इज अ गड अफ भेराइटी। परमेश्वर त भेराइटीको परमेश्वर हुनुहुन्छ। मान्छेको हरेक मान्छेको पर्सनालिटी एउटै हुँदैन, सब पेन्टिकस्टल हुनु सक्दैन होइन, सब कुनै के हुनु सक्दैन। परमेश्वरले जस्तो मान्छे त्यस्तै नै उहाँले के गर्नुहुन्छ, काम गर्नुहुन्छ, बनाउनुको निम्ति, मोल्ड गर्नुको निम्ति एकदमै। र कतिजनामा अब होली स्पिरिट आए पश्चात उसले अब फेथको अभावले होस्, टिचिङको अभावले होस्, पछाडि पाउला अन्य भाषा, त्यस्तो थुप्रै पनि छ, एक्सपिरियन्समा छ। अब उसको एक्सपिरियन्स छ, र त्यो एक्सपिरियन्सलाई चाहिँ डक्ट्रिन चाहिँ बनाउनु भएन नि।
उहाँले अहिले अति नै असल एउटा लास्ट लाइन भन्नुभएको छ तपाईँले कि मैले जसलाई पनि मैले भन्ने गर्थेँ आफ्नो एक्सपिरियन्सलाई चाहिँ अर्को मान्छेमा थपेर डक्ट्रिन बनाउनु चाहिँ भएन होइन तर परमेश्वरले उहाँले भन्नुभएको जस्तो आफ्नो ती मान्छेको चरित्र भनौँ नेचर भनौँ क्यारेक्टर भनौँ त्यो अनुसार काम गरिरहेकै हुँदो रहेछ अन्त हो मैले यो उहाँलाई किन सोधेको भन्दा कतिजना यसलाई पनि भेटेँ मैले जो एकदम पवित्र आत्माले भरिएकाहरू छन् तर उहाँहरूको कुरा गर्दै गर्दा सुन्दै गर्दा चाहिँ उहाँहरूले जुन चाहिँ यो अनुभवहरू गरे दान वरदानको अलिक पछि गरेको छ क्या त तर अन्त सुरुमा चाहिँ तपाईँलाई कस्तो भयो भनेर मैले सोद्धा चाहिँ एकदमै भित्रबाट शान्ति महसुस गरेर आए भने क्या उहाँले त्यो अभिषेकको सेवा भनौँ याजीमा पनि है त्यो मजाको लाग्यो उहाँहरूको नि उहाँहरूले चाहिँ विशेष अन्य भाषाको वरदान अलिक पछि पाएको रहेछ जस्तो यो स्पष्टीकरण हजुर भन्नुहोस् न मेरो कतिजना साथीहरू हजुर अब अरू चर्चेसको भनौँ न हजुर अब हिजो अस्ति त्यो बेङ्गलोरमा पनि मैले उ गरेँ जुममा क्या त यहीँबाटै प्रचार गरेँ होइन त्यो भाइ पनि अघि अब के छ भनेदेखि चाहिँ अब कतिजनाले कति राम्रो किनकि होली स्पिरिट आउनु साथमा अन्य भाषामा नगएर उनीहरूमा त्यो शान्ति आउँछ एउटा नेचर चेन्ज हुन्छ एकदमै एउटा प्रेम क्या त हजुर होइन एउटा रिसा मान्छे थियो तर त्यहाँदेखि त्यो रिसा हुँदैन है एकदमै त्यो त एकदमै राम्रो नि एकदमै राम्रो त्यो त हामी आउँदो दिनहरूमा फर्स्ट अफ अल तपाईँलाई अहिले नै अलिकति अनुमति मागिरहेको हजुर हामीसँग हामी अझै कतिवटा यो दान वरदान गिफ्ट सम्बन्धी कतिवटा यो कुरोहरूमा इन्क्लुडिङ हामी जुन चाहिँ भन्छौँ नि पञ्चदलीय सेवाकाईहरू योहरू पनि आउँदो दिनमा हामी डिस्कस गर्नेछौँ यतिन्जेलसम्म म भ्युवर्सहरूबाट धेरै प्रश्नहरू माने बटुलिरहेको हुन्छु है फिडब्याक हजुर तपाईँले एकदमै फिडब्याक दिनुहोस् है कतिवटा कुरा हामीसँग नमिल्दा नो प्रब्लम नि होइन किन अघि उहाँले भन्नुभयो हाम्रो गड हाम्रो प्रभु भेराइटीको परमेश्वर हुनुहुन्छ अन्त मान्छे पनि भेराइटीबाट हुनु भएको छ र हाम्रो अनुभव पनि भेराइटी हुन्छ अन्त हामी बाँड्नमा कहिले हिचकिचाउनु भएन है बाँड्दा चाहिँ अझै स्पष्ट भएको जस्तो लाग्यो त्यसले गर्दा आजको यो एपिसोडलाई फेरि दोस्रो एपिसोड उहाँसँगको यसलाई आज हामी यसमा बन्द गरिरहेका छौँ प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिउन् हामी दुवैजनाको तर्फबाट हामी तपाईँहरूलाई जय मसी भन्छौँ जय मसी अन्त मलाई यो पनि थप्न मन पर्यो पल पेटले भनेको जस्तो दान वरदानको उत्कट इच्छा राख भन्नुभएको छ है हामी तपाईँलाई भन्छौँ यसको उत्कट इच्छा राख्नुहोस् केही सुझाउहरू छ भने केही प्रश्न छ भने तपाईँले उहाँलाई अरू तपाईँको पास्टर बुवाहरूदेखि यसरी तपाईँको अग्रजहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ एउटा कुरा गरौँ हामीले कसै मण्डलीभित्र हामीले प्रेमलाई हामी कायम राख्नेछौँ है हामी नम्र बन्नेछौँ अनि याद गर्नुहोस् परमेश्वरको आत्माले तपाईँमा बास गर्नुभएको छ तपाईँलाई परमेश्वरले चलाउन चाहनुहुन्छ आफूलाई तपाईँले कहिले पनि नजरअन्दाज नगर्नुहोस् सानो नसम्झिनुहोस् त्यति भन्दै यो एपिसोडलाई यहाँ बन्द गरिरहेका छौँ परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिउन् जय मसीह